हामी यो भिडियोमा चाहिँ अक्सिजन ट्रान्सफर चाहिँ बायो रियाक्टरमा ग्यास बबलदेखि सेलसम्म कसरी हुन्छ त्यो हामी हेर्न गइरहेको छौँ। हाम्रो चाहिँ टु फ्लेम थ्योरीले के भन्छ भन्दाखेरि, यदि हाम्रो मास ट्रान्सफर चाहिँ दुईवटा फेजमा अकर हुँदैछ भने मास ट्रान्सफर हुँदाखेरि चाहिँ दुईवटा फ्लेमको लेयर बन्छ भन्छ क्या। जस्तै हामीले यहाँ के गर्दैछौँ भन्दाखेरि, हामीले यो बायो रियाक्टरमा चाहिँ अक्सिजन ट्रान्सफर गर्नुपर्ने छ। फर्स्टमा अक्सिजन ट्रान्सफर केबाट हुन्छ भन्दाखेरि एयर बबलबाट चाहिँ, होइन, फर्स्टमा लिक्विडमा आउनु पऱ्यो, एयर बबलबाट चाहिँ हाम्रो बायो रियाक्टरमा भएको मिडियम या लिक्विडमा आउनु पऱ्यो। अब त्यो मिडियम वा लिक्विडबाट चाहिँ बल्ल सेलमा जाने हो नि त। अब फर्स्टमा के हुने भयो, हाम्रो ग्यास टु लिक्विड मास ट्रान्सफर हुने भयो। अब के हुने भयो भन्दाखेरि, ग्यास टु लिक्विड भनिसकेपछि हाम्रो यहाँ दुईवटा फिल्म लेयर बन्यो। एउटा भनेको त्यो एयर बबलको बाहिरपट्टि ग्यासको फिल्म लेयर, अर्को भनेको लिक्विडको फिल्म लेयर बन्ने भयो। जस्तै यो हाम्रो अक्सिजनको बबल भयो, अनि त्यो अक्सिजनको बबलको बाहिरी सर्फेसमा ग्यासको फिल्म लेयर बन्छ, अनि त्योभन्दा अर्को सर्फेसमा चाहिँ हाम्रो लिक्विडको फिल्म लेयर बन्छ। अनि बल्ल यो लिक्विडको फिल्म लेयर पास गरिसकेपछि हाम्रो यो फर्मेन्टेड लिक्विडमा चाहिँ अक्सिजन पुग्छ क्या। अब फर्स्ट स्टेपमा के हुने पो भन्दाखेरि, हाम्रो ग्यास बबलबाट अक्सिजन चाहिँ के हुनु पऱ्यो भन्दाखेरि ग्यास फिल्म लेयरमा पुग्नु पऱ्यो। यसलाई हामीले R1 भनौँ क्या, रेसिस्टेन्स। अब ग्यास ग्यास बिचमा चाहिँ मास ट्रान्सफर गर्दाखेरि खासै रेसिस्टेन्स हुँदैन नि त। यहाँ लाग्ने रेसिस्टेन्स चाहिँ यो, होइन, ट्रान्सफरमा लाग्ने रेसिस्टेन्स चाहिँ नेग्लिजिबल हुन्छ, धेरै हुँदैन। अब हाम्रो ग्यासको फ्लेममा अक्सिजन पुगिसकेपछि, अब ग्यासको फ्लेमबाट लिक्विडको फ्लेमसम्म पुग्नु पऱ्यो कि परेन त अक्सिजन। अब हाम्रो, होइन, सुरुमा के भयो भन्दाखेरि अक्सिजनको बबल या ग्यास बबलबाट चाहिँ सुरुमा चाहिँ ग्यासको फिल्म लेयरसँग यहाँसम्म पुग्यो। यो भनेको त ग्यासको फिल्म लेयर हो नि त। यो ग्यासको फिल्म लेयरको यहाँसम्म पुग्यो अक्सिजन। अब त्यसमा त यो ग्यासै भएकोले, होइन, यो हाम्रो एयर बबल ग्यास भएकोले ग्यास ग्यासको बिचमा चाहिँ मास ट्रान्सफर हुँदाखेरि खासै रेसिस्टेन्स हुँदैन। त्यसै गरी यो ग्यासको फिल्म लेयरबाट चाहिँ अब यो हाम्रो लिक्विडको फिल्म लेयरसम्म यहाँसम्म अक्सिजन ट्रान्सफर हुन्छ नि त त्यहाँ नेक्स्ट स्टेपमा। अब यो पनि अब ग्यासैको फिल्म लेयर भएकोले, होइन, अब ग्यासै मास ट्रान्सफर गर्दाखेरि खासै रेसिस्टेन्स हुँदैन क्या। यहाँ पनि अब थोरै रेसिस्टेन्स त हुन्छ, तर त्यस्तो नेग्लिजिबल मात्रामा रेसिस्टेन्स हुन्छ। अब के भयो, यहाँदेखि अब हाम्रो लिक्विड फिल्म लेयरमा यहाँ पुग्ने भयो हाम्रो अक्सिजन। अब त्यहाँदेखि हाम्रो यो लिक्विड फिल्म लेयर यहाँदेखि सुरु हुन्छ नि, अब यहाँदेखि यहाँ हाम्रो जुन फर्मेन्टर ग्रोथसम्म त पुग्नु पऱ्यो नि त अक्सिजन त। लिक्विड फिल्म लेयरलाई पास गरेर चाहिँ हाम्रो यहाँ फर्मेन्टर ग्रोथमा पुग्ने हो, होइन। यो लिक्विड फिल्म लेयरलाई चाहिँ पास गरेर यता जानको लागि यो लिक्विड फिल्म लेयरले चाहिँ मेन रेजिस्टेन्स गर्छ क्या। हाम्रो अक्सिजन चाहिँ यो, होइन, ग्यास बबलबाट चाहिँ मेन हाम्रो यो फर्मेन्टर ग्रोथमा पुग्नको लागि मेन रेजिस्टेन्स चाहिँ यो हाम्रो लिक्विड फिल्म लेयरमा यसले फेस गर्नुपर्छ क्या। सबभन्दा बढी रेजिस्टेन्स चाहिँ हाम्रो लिक्विड फिल्म लेयरमा हुन्छ क्या। अब लिक्विड फिल्म लेयरबाट पास भएर गइसकेपछि अब हाम्रो कहाँ पुग्ने भयो अक्सिजन भन्दाखेरि, अब बल्क लिक्विडमा पुग्ने भयो नि त, भनेको हाम्रो फर्मेन्टर मिडियामा पुग्ने भयो। जस्तै यो हाम्रो फर्मेन्टेसन ट्याङ्की भयो, अब यहाँदेखि हाम्रो लिक्विड फिल्म लेयर, यो लिक्विड फिल्म लेयर पास गरिसकेपछि त अब त्यो फर्मेन्टर ट्याङ्कीमा भएको हाम्रो अब लिक्विडमा अक्सिजन पुग्ने भयो नि त, बल्क लिक्विडमा। अब बल्क लिक्विडमा अब हामीले यो फर्मेन्टर ब्रोथ छ नि, त्यसलाई त हामीले अब मिक्सिङहरू गरिरहेको हुन्छ नि त। ऱ्यान्डम मोसन भएको कारणले यसमा मास ट्रान्सफर, अक्सिजनलाई मास ट्रान्सफर हुनको लागि खासै रेसिस्टेन्स हुँदैन, किनकि यसमा अब हामीले चाहिँ एजिटेटरहरू युज गरेर मिक्सिङ गरिरहेको हुन्छ, टर्बुलेन्स क्रिएट भइरहेको हुन्छ। अब एउटा बल्क लिक्विडको लोकेसनदेखि अर्को लोकेसनमा जान खासै त्यसले रेसिस्टेन्स फेस गर्नु पर्दैन, किन भन्दाखेरि हामीले एजिटेटरले मिक्स गरेर टर्बुलेन्स क्रिएट गरिरहेको हुन्छ। अब यो बल्क लिक्विडबाट चाहिँ अब हाम्रो चाहिँ माइक्रो अर्ग्यानिजम्सको सेलमा अक्सिजन पुग्नु पऱ्यो नि त। अब हाम्रो यो माइक्रो अर्ग्यानिजमको सेल चाहिँ कुनै माइक्रो अर्ग्यानिजमको सेललाई हामीले इमोबिलाइज गरेर राखेको हुन्छ, कुनै कुनै एक अर्कासँग एग्रिगेट भएर क्लम्प भएर क्लम्प फर्मेसन भएर बसेको हुन्छ, होइन। अब यो लिक्विड फेजबाट चाहिँ माइक्रो अर्ग्यानिजममा अक्सिजन ट्रान्सफर हुनु भनेको दुईवटा फेजमा मास ट्रान्सफर हुनु हो कि, होइन। हाम्रो लिक्विड एउटा फेज भनेको हाम्रो लिक्विड फेज भयो, हाम्रो माइक्रो अर्ग्यानिजम भनेको त सोलिड फेज भयो नि त। अब त्यस्तै अघि ग्यास र लिक्विडको बिच मास ट्रान्सफर हुँदाखेरि दुईवटा फिल्म लेयर बनेको थियो, एउटा ग्यासको फिल्म लेयर, अर्को लिक्विडको फिल्म लेयर बनेको थियो, होइन। अब यहाँ पनि लिक्विडको फिल्म लेयर र सोलिडको फिल्म लेयर बन्ने भयो नि त। अघि चाहिँ हाम्रो यो एयर बबलको बाहिरपट्टि भएको लिक्विड फिल्म लेयरले चाहिँ धेरै रेसिस्टेन्स चाहिँ क्रिएट गरेको थियो क्या। या त्यो अक्सिजनले मास ट्रान्सफर हुनको लागि लिक्विड फिल्म लेयरबाट बाहिर निस्किनको लागि चाहिँ धेरै रेसिस्टेन्स झेल्नु परेको थियो, भने हाम्रो यो
सेलको बाहिर भएको को लिक्विड फिल्म लेयरमा चाहिँ खासै अक्सिजनको मास ट्रान्सफर हुनको लागि रेसिस्टेन्स झेल्नु पर्दैन। किन भन्दाखेरि हाम्रो माइक्रो अर्ग्यानिजमको सेल त एकदमै सानो हुन्छ नि त, एयर बबल पो ठुलो हुन्थ्यो, अब हाम्रो लिक्विड फिल्म लेयर चाहिँ अलिक ठुलो हुन्छ होइन, अलिक थिक हुन्थ्यो त। अब यो हाम्रो माइक्रो अर्ग्यानिजमको सेल त एकदम सानो हुन्छ, त्यसको बाहिरपट्टिको आउटर सर्फेसमा हुने लिक्विड फिल्म लेयर पनि एकदम पातलो हुने भयो नि त। त्यही कारणले चाहिँ अब यो लिक्विड फिल्म लेयरबाट अक्सिजन ट्रान्सफर हुनको लागि खासै रेसिस्टेन्स चाहिँ अक्सिजनले फेस गर्नु पर्दैन क्या, होइन? अब यहाँ खासै रेसिस्टेन्स फेस गर्नु पर्दैन। अब यदि हाम्रो सेलहरू चाहिँ होइन एग्रिगेट भएर क्लम्पमा बसेको छ भने, त्यो क्लम्पबाट चाहिँ होइन त्यो एग्रिगेट भएर बसेको छ भने त सबैतिर सबै सेलमा त अक्सिजन पुग्नु पऱ्यो नि। तर जेनरली के हुन्छ भन्दाखेरि हामीले एरोबिक फर्मेन्टरमा चाहिँ एजिटेसन गर्दा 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 त्यो क्लम्प फर्मेसन हुन खासै दिएको हुँदैन क्या। त्यही भएर चाहिँ अब यहाँदेखि होइन यो क्लम्पबाट या हाम्रो इमोबिलाइज जुन सोलिडहरू हुन्छ नि त्योदेखि सेलसम्म पुग्नको लागि लाग्ने रेसिस्टेन्स पनि घटि नै हुन्छ क्या। अब हाम्रो यो सेलसम्म पुग्यो, यो भनेको हाम्रो सेल भयो है, सेभेन भनेको हाम्रो सेल भयो। अब सेलबाट चाहिँ कहाँ पुग्नु पऱ्यो भन्दाखेरि माइट्रोकन्ड्रियामा पुग्नु पऱ्यो नि त। अब माइक्रो अर्ग्यानिजमको साइज एकदमै सानो हुन्छ, अब सेलको सर्फेसमा पुगिसकेपछि त्यो सेलको सर्फेसबाट चाहिँ माइट्रोकन्ड्रियासम्म, यो एटमा छ नि, माइट्रोकन्ड्रियासम्म पुग्न लाग्ने रेसिस्टेन्स पनि घटि नै हुन्छ क्या, त्यस्तो धेर हुँदैन, नेग्लिजिबलै हुन्छ क्या। यो माइट्रोकन्ड्रियामा पुगिसकेपछि सेलले चाहिँ त्यो अक्सिजनलाई युटिलाइज गर्छ अनि मेटाबोलाइट प्रोडक्टहरू बनाउँछ क्या। भनेपछि हाम्रो अक्सिजन चाहिँ एयर बबलबाट पास भएर चाहिँ त्यो सेलको माइट्रोकन्ड्रियासम्म पुग्नको लागि कतिचोटि रेसिस्टेन्स झेल्नु पर्यो भन्दा फेरि सुरुमा चाहिँ अब एयर बबलदेखि ग्यास फिल्मसँग पुग्नको लागि एकचोटि रेसिस्टेन्स झेल्यो, त्यहाँ पछि ग्यास फिल्मदेखि लिक्विड फिल्मसम्म पुग्नको लागि अर्कोचोटि रेसिस्टेन्स उसले झेल्नु पर्यो। अब लिक्विड फिल्मदेखि अब यो बल्क लिक्विडसम्म पुग्नको लागि, हाम्रो फर्मेन्टेसन ग्रोथसम्म पुग्नको लागि उसले एकचोटि फेरि रेसिस्टेन्स झेल्नु पर्यो, तिनचोटि भयो। अब हाम्रो यो बल्क लिक्विडदेखि होइन त्यो सेल बाहिरको लिक्विड फिल्मसम्म पुग्नको लागि फेरि रेसिस्टेन्स झेल्नु पर्यो, रेसिस्टेन्स फो भयो। अब लिक्विड फिल्मदेखि अब त्यो सेलसम्म पुग्नको लागि त यदि सेलहरू एग्रिगेट भएर बसेको छ भने त्यो क्लम्पहरू पार गरेर जानु पर्यो नि त, त्यसो भए अर्कोचोटि रेसिस्टेन्स फेस गर्ने भयो। अब माइक्रो अर्ग्यानिजमको होइन सर्फेससम्म पुग्यो, अब सर्फेसबाट त भित्र छिर्नु पर्यो माइट्रोकन्ड्रियासम्म भनिसकेपछि, अब त्यो सर्फेसबाट भित्र छिर्दा फेरि रेसिस्टेन्स फेस गर्ने भयो, अनि त्यहाँदेखि फाइनल्ली चाहिँ हाम्रो माइट्रोकन्ड्रियामा यसरी पुग्ने भयो। टोटल कतिचोटि रेसिस्टेन्स झेल्नु पर्दो रहेछ त अक्सिजन ट्रान्सफर हुँदा फेरि भनेको 1, 2, 3, 4, 5, 6, 7 चोटि। फाइनल्ली 8 स्टेपमा चाहिँ त्यो माइट्रोकन्ड्रियामा पुग्छ नि त भनिसकेपछि। जस्तै हामीले यो रेसिस्टेन्सलाई R1, R2, R3, R4, R5, R6, R7 मान्यौँ भने टोटल रेसिस्टेन्स चाहिँ अक्सिजन ट्रान्सफर हुनको लागि कति फेस गर्नुपर्ने रहेछ त, टोटल रेसिस्टेन्स आर भनेको चाहिँ R1 + R2 + R3 + R4 + R5 + R6 + R7 हुने भयो नि त। अब यसरी चाहिँ हाम्रो होइन बायोरिएक्टरमा चाहिँ अक्सिजन ट्रान्सफर चाहिँ ग्यास बबलदेखि सेलको भित्रको साइडसम्म चाहिँ यसरी हाम्रो अक्सिजन ट्रान्सफर हुन्छ क्या।